नमस्कार दर्शकबिन, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम आम निर्वाचन विशेष 2079 मा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम आम निर्वाचन विशेषमा हामी विभिन्न उम्मेदवारहरूसँग आम निर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। यति बेला देशमा चुनावी माहौल तातिएको छ। विभिन्न उम्मेदवारहरू, विभिन्न पार्टीका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू जनताको घर दैलोमा पुगेको अवस्था छ। यसै बिचमा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 का स्वतन्त्र उम्मेदवार निर्देश सिलवाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते मिलनजी, धन्यवाद। तपाईँलाई निर्वाचन कस्तो लाग्दैछ, के गर्दै हुनुहुन्छ आजभोलि? हजुर मिलनजी, अहिले विशेष गरी हामी सकेसम्म धेरैभन्दा धेरै मतदाताहरूको माझमा पुगिरहेका छौँ, उहाँहरूको गुनासो सुनिरहेका छौँ, उहाँहरूले आफ्नो समस्याको बारेमा भन्नुहुन्छ र हामीले पनि किन हामी निर्वाचनमा उठ्दैछौँ भन्ने कुराहरू उहाँहरूलाई हाम्रो एजेन्डाहरू बुझाइरहेका छौँ, हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुराहरू उहाँहरूसँग गरिरहेका छौँ। अनि जनताबाट कस्तो रेस्पोन्स पाउँदै हुनुहुन्छ त तपाईँले? मिलनजी, यो अहिले काठमाडौँको कस्तो छ भने मान्छेहरूको सेन्टिमेन्ट चाहिँ उहाँहरूलाई दलबाट एकदमै वितृष्णा भएको मैले पाएको छु। हामी सुरुमा जाँदाखेरि कस्तो हुन्थ्यो भने तपाईँहरू कुन पार्टीबाट भनेर सोध्नुहुन्थ्यो, हामी पार्टीबाट होइन स्वतन्त्र भनेपछि त्यसपछि उहाँले नजिक बोलाउनुहुन्थ्यो। सुरुमा झर्केर सोधेको मान्छेले पनि पछि हामीलाई एकदम माया गरेर नजिक बोलाउने, अनि त्यसपछि तपाईँको हाम्रा कुराहरू सुन्ने, हामीलाई सुझावहरू दिने, यसो गर यसो नगर, होइन यो कुराहरू पनि उठाऊ, यो ठाउँमा जाऊ, यसरी जाऊ। उहाँहरूले हामीलाई चाहिँ कस्तो भने एकदमै निराश भएको व्यक्तिले, एकदमै वितृष्णा भएको व्यक्तिले चाहिँ एउटा आशाको दृष्टिकोणले हामीलाई हेरिरहनु भएको छ। म अहिले जहाँ जहाँ पुगेको छु, हाम्रो साथीहरू जहाँ जहाँ जानुभएको छ, हामी सबैले अहिले हामी स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 6 को सबैभन्दा धेरै रुचाइएको स्वतन्त्र उम्मेदवार भएको हिसाबले पनि हामीलाई उहाँहरूले एकदमै बढी माया गर्नुभएको छ र उहाँहरूको गुनासो चाहिँ के छ भने तपाईँहरू खोइ त आएको हाम्रोमा, खोइ यता आउनु किन नआउनु भएको भनेर तपाईँको अलिक धेरैतिरबाट चाहिँ हामीलाई त्यो खालको गुनासो छ। हामीले सक्दो प्रयास गरिरहेका छौँ, यद्यपि हाम्रो मक्सिर 4 गतेको निर्वाचनको लागि घर दैलो भनेको चाहिँ यो कार्तिकभरिमा मात्रै हुँदैन, यसपछिको 4 वर्ष 5 वर्ष जुन कार्यकाल हुन्छ निर्वाचित भइसकेपछि, त्यो 5 वर्ष कार्यकाल पनि मेरो लागि चाहिँ कुनै न कुनै रूपमा घर दैलो हुने मैले देखिरहेको छु। अब पछिल्लोचोटि स्थानीय निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू विशेष त दुईजना बालेन्द्र शाह र हर्क साम्पाङ पछाडि स्वतन्त्रको लडाइँ लागेछ, होइन? तपाईँलाई लाग्दैन स्वतन्त्र उम्मेदवारहरू नै बढी भयो भन्ने लाग्दैन? स्वतन्त्र उम्मेदवारहरू अलिकति अगाडि, किनभने तपाईँको निर्वाचन क्षेत्रमा पनि स्वतन्त्र पार्टीका उम्मेदवार पनि हुनुहुन्छ, घन्टी चिह्न लिएर, होइन? त्यसै गरी लौरोबाट पनि स्वतन्त्रै हुनुहुन्छ। स्वतन्त्र मात्रै धेरै भएन र? हो मिलनजी, तपाईँ जनताको मत बाँडिन्छ जस्तो लाग्दैन तपाईँलाई? जनताको मत भन्ने कुरा खास बाँडिँदैन, मत भन्ने कुरा त एउटा मात्रै हुन्छ, त्यसलाई बाँड्न मिल्दैन। तपाईँले भन्नुभएको जस्तो एउटा आम मतदातामा के चाहिँ एउटा भ्रम अथवा भनौँ न एउटा त्यहाँनिर के चाहिँ दुविधा छ भन्दाखेरि, घन्टीलाई पनि उहाँहरूले स्वतन्त्रको रूपमा हेरिरहनु भएको छ, लौरोलाई पनि उहाँहरूले स्वतन्त्रको रूपमा हेर्नु भएको छ, तर लौरो पनि पार्टी हो र घन्टी पनि पार्टी हो। अहिले स्वतन्त्र उम्मेदवारहरू भनेको फरक हो। अहिलेको यो 79 को निर्वाचन किन पनि नेपालको लागि विशेष छ भने, यो चाहिँ तपाईँको ठुलो पार्टी भर्सेस सानो पार्टी होइन कि, यो चाहिँ पुरानो पार्टी भर्सेस नयाँ पार्टी होइन कि, यो चाहिँ तपाईँको समग्रमा कस्तो भन्दाखेरि पार्टी भर्सेस स्वतन्त्रहरू हो। पार्टी भर्सेस स्वतन्त्र भएको हुनाले चाहिँ तपाईँको अहिलेको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूमा, म तपाईँलाई फेरि पनि जोड दिएर भन्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 6 मा आम मतदाताहरूले स्वतन्त्र उम्मेदवारलाई भोट हाल्न चाहनुभएको छ र त्यो स्वतन्त्र उम्मेदवारहरूमध्ये पनि उहाँहरूले अलिक बढी रुचाएको र अलिक बढी चाहना गरेको व्यक्तिको रूपमा उहाँहरूले मलाई लिनुभएको मैले त्यो खालको जनआवाज पाएको छु। त्यस हिसाबले हेर्दाखेरि स्वतन्त्रहरूको बिचमा मत बाँडिँदैन। मत केमा बाँडिन्छ भन्दाखेरि दलहरूलाई जाने मत 30-40% मत छ, 50-60% मत चाहिँ स्वतन्त्रलाई दिने भनेर बस्नुभएको छ र उहाँहरूले चाहिँ अहिले के गरिरहनु भएको छ भने, कुन चाहिँ दलको उम्मेदवार हो, कुन चाहिँ स्वतन्त्र उम्मेदवार हो, उहाँहरूले त्यो हेरिरहनु भएको छ र त्यो उम्मेदवारको पृष्ठभूमि उहाँहरूले चाहिँ चेकजाँच गरिरहनु भएको छ। त्यो स्वतन्त्रलाई जाने मत चाहिँ तपाईँलाई आउने आधार चाहिँ के, ग्यारेन्टी के हो? यसमा चाहिँ तपाईँको आम मतदाताहरू ठुला दलहरूबाट र दलीय गतिविधिहरूबाट, समग्रमा भन्नुपर्दा फेरि
चरम दलीय सिन्डिकेटबाट र यो लुटतन्त्रबाट चाहिँ उहाँहरू वाक्क दिक्क हुनुभएको छ. उहाँहरूले राजनीतिमा मात्रै होइन आफ्नो जीवनयापनमा पनि धेरै ठाउँमा सामाजिक कुरामा आर्थिक कुरामा राजनीतिक रूपमा पनि सांस्कृतिक रूपमा पनि अलिकति नयाँ ढङ्गले तपाईँको स्वतन्त्रहरू आउनुपर्छ भन्ने हिसाबले त्यो माइन्ड मेकअप चाहिँ उहाँहरूले त्यो गर्नुभएको छ. र स्वतन्त्रको रूपमा चाहिँ तपाईँको हामी अरूभन्दा अलि बढी आक्रामक रूपमा तपाईँको अहिले घर दैलो गरिरहेका छौँ, अन्तर्क्रियाहरू गरिरहेका छौँ, कोरसभाहरू गरिरहेका छौँ. तर दुःखको कुरा चाहिँ हामीसँग तपाईँको सङ्गठन नभएको हुनाले हामीसँग मिनिमम रिसोर्स हुन्छ, त्यो हिसाबले हामी सबै ठाउँमा पुग्न चाहिँ सकेका छैनौँ. यद्यपि उहाँहरूले हामीलाई भौतिक रूपमा मात्रै होइन हामीलाई अनलाइनबाट पनि हेर्नुभएको छ, मेसेजहरू गर्नुभएको छ, यता आउनु पऱ्यो, यता यो गर्नु पऱ्यो भनिरहनु भएको छ. र उहाँहरूको जुन खालको प्रतिक्रियाहरू पाएको छु र जस्तो खालको सुझावहरू पाएको छु योबाट हेर्दाखेरि चाहिँ उहाँहरूले दललाई होइन स्वतन्त्रलाई रोज्नुहुन्छ, स्वतन्त्र उम्मेदवारलाई. र स्वतन्त्र उम्मेदवारहरू मध्येमा पनि उहाँहरूले अहिले चाहिँ अझै पनि यो अलिकति प्रिमिटिभ नै हुन्छ, मलाई नै दिनुहुन्छ भन्न मैले भन्न मिल्दैन, तर त्यो मध्येमा अलि बढी रुचाइएको हो जस्तो चाहिँ मैले पाइरहेको छु. मैले अर्को कुरा चाहिँ थप्न चाहेँ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 हजुर जनताले तपाईँलाई नै भोट दिनुपर्छ भन्ने कारणहरू के हो? हो, त्यसमा तपाईँको म अलिकति स्पेसिफिकल्ली मैले चाहिँ विशेष गरी तपाईँको स्थानीय एजेन्डाहरू क्षेत्रसँग सम्बन्धित एजेन्डाहरूलाई पनि हाम्रो जनप्रतिनिधि जस्तै कि तपाईँको प्रमुख एजेन्डाहरू पनि जोडेर भन्नु हुन्छ. म यसलाई म दुई खण्डमा भन्छु मिलनजी. एउटा चाहिँ तपाईँको उहाँहरूले आफ्नो स्थानीय समस्याहरूलाई पनि आवाजलाई पनि संसदमा उठाइदियोस् भन्ने चाहनुहुन्छ. जस्तो तपाईँको काठमाडौँ क्षेत्र नम्बर 6 तपाईँको 3 महानगरको वडाहरू पर्छन्, 26, 27, 28. त्यो अलि बढी सहरी एरिया भएको हुनाले त्यहाँको एक खालको समस्याहरू छ, जस्तो ढलको समस्या, खानेपानीको समस्या, अव्यवस्थित सहरीकरणको समस्या, बाटोहरू अहिले तपाईँको पिच कुनै पनि त्यो भनौँ सबै भत्किएको समस्या. यस्ता विषयमा चाहिँ नीतिगत तहमा संसदमा आवाज उठाइदियोस् भन्ने छ एउटा, त्यो खालको समस्याहरू छ भने तपाईँको त्यो कोरभन्दा अलिकति पारिपट्टि हेऱ्यो भने तपाईँको तारकेश्वर र टोखा नगरपालिकाको चाहिँ आधा आधा जस्तो वडाहरू क्षेत्र नम्बर 6 पर्छ. त्यहाँको स्थानीय समस्याहरू चाहिँ कस्तो छ भने तपाईँको अलिकति माथितिर गयो भने त्यहाँ तामाङ बस्तीहरू छ, नेवारी बस्तीहरू छ, यो बाहुन छेत्रीहरूको अरू अरू समुदायको बस्तीहरू पनि छ. उहाँहरूको त्यो कृषिको समस्याहरू छ, कुखुरा पालन गर्नुहुन्छ. त्यहाँको चाहिँ तपाईँको अलिकति बाटोघाटोमा पनि अलि भिरालो ठाउँमा त्यो राम्रोसँग प्लानिङै नगरिकन लिएर गएको बाटोको समस्याहरू, अथवा तपाईँको उहाँले के भन्नुहुन्छ भने यो अव्यवस्थित प्लटिङहरू भयो भन्ने कुराहरू पनि गर्नुभएको छ. अझ त्योभन्दा बढी तपाईँको सार्वजनिक जग्गाहरू चाहिँ अधिग्रहण गरेर त्यो चाहिँ अलिकति त्यहाँको हेपाह प्रविधि हुन्छ नि, भूमाफियाहरू त्यो पनि फेरि दलसँगै तपाईँको साँठगाँठ हुनेहरूले चाहिँ त्यो अधिग्रहण गरेको भन्ने खालको समस्याहरू छ. त्यो बाहेक उहाँहरूले त्यहाँ चाहिँ तपाईँको झरना छ, मन्दिर छ, गुफा छ, होइन, त्यसलाई तपाईँको अलि राम्रोसँग पर्यटनको लागि जुन प्रचुर मात्रामा सम्भावना छ, काठमाडौँ मजाले देखिने माथिका डाँडाहरू छन्, त्यसलाई अलि पर्यटनको रूपमा चाहिँ आवाज उठाइदिन सक्छ कि, अथवा तपाईँको यो शिवपुरी निकुञ्जहरूसँग जोडिएका ठाउँहरू छन्, साङ्लाको आफ्नो ऐतिहासिक तपाईँको एउटा बस्ती भएको ठाउँ छ, टोखाको पुरानो तपाईँको नेवारी सभ्यता भएको ठाउँ छ, सांस्कृतिक रूपमा र यो प्राकृतिक रूपमा चाहिँ पर्यटनको जुन सम्भावनाहरू छ त्यो सम्भावनाहरूलाई नीतिगत तहमा गएर समाधान गरिदियोस्, र स्थानीय तहसँग, स्थानीय पालिकाको सरकारहरूसँग, प्रदेशको सरकारसँग र सङ्घीय सरकारसँग पनि उहाँले समन्वय राम्रोसँग गर्न सक्ने व्यक्ति खोजिरहनु भएको छ. यी यावत यो चाहिँ स्थानीय समस्याहरू भए र स्थानीय एजेन्डाहरू भए मैले उठाउन सक्ने कुराहरू. अर्को बसपाकको समस्या छ, नेपालको सबैभन्दा ठुलो बसपाक हाम्रै क्षेत्रमा पर्छ. यो लगायत विभिन्न कुराहरू मैले अहिले उठाइरहेको छु भने राष्ट्रिय रूपमा मिलनजी मैले म 2 लिएर यसमा भन्न चाहन्छु. मैले चाहिँ तपाईँको यो जुन युवा परिषद भन्ने छ नि नेपालमा त्यसले काम गर्न सकेको छैन भनेर मैले सुरुदेखि नै आवाज उठाइरहेको छु. त्यसको ठाउँमा चाहिँ शक्तिशाली युवा आयोग चाहिन्छ भनेको छु. त्यो शक्तिशाली युवा आयोगले चाहिँ त्यो तपाईँको युवाहरूको समस्यालाई समाधान गर्न सकोस्, युवाहरूको सम्भावनालाई चाहिँ राम्रोसँग युवाहरू विद्यार्थीहरूको सम्भावनालाई निखार्न सकोस् भनेर मैले म निर्वाचित भएको 6 नेपालको प्रतिनिधि सभामा युवा आयोगसँग शक्तिशाली युवा आयोगसँग सम्बन्धित विधेयक पेस गर्नेछु. त्यसको खाका मसँग छ. त्यसमा चाहिँ तपाईँको युवाहरूको वृद्धि विकासको लागि, स्कलरसिपको लागि,
तपाईको चाहिँ स्टार्टअपको लागि सिड मनीहरू प्रोभाइड गर्ने देखि लिएर खेलकुदको हुन सक्छ, शिक्षा स्वास्थ्यको कुराहरू हुन सक्छ, म्युजिक कल्चर आर्ट्स लिटरेचरको कुराहरू हुन सक्छ, यो कुराहरूलाई प्रबन्धन गर्नको लागि शक्तिशाली युवा आयोगको विधेयक चाहिँ मैले पेश गर्छु भनेको छु। त्यो बाहेक 5 वर्षको कार्यकाल भित्रमा मैले कम्तीमा पनि 30 जति महत्त्वपूर्ण विधेयकहरूमा र ऐनहरूमा मैले आफ्नो तपाईको नीतिगत हिसाबले मेरो सुझावहरू म त्यहाँ प्रस्ताव गर्नेछु। त्यसको लागि मैले यथेष्ट रूपमा अध्ययन गरेर बसेको छु, हाम्रो टिमले अध्ययन गरेर बसेको छ। र मैले अर्को पनि के भनेको छु भने जम्मा जम्मी 16 वडाहरू पर्छन् काठमाडौँ क्षेत्र नम्बर 6 र त्यो 16 वडामध्येको हरेक वडाबाट 3 विज्ञ त्यहाँकोलाई विज्ञ भनौँ न जो त्यहाँको हुनुहुन्छ उहाँहरूको त्यहाँको विषयवस्तुसँग जानकार व्यक्ति र राष्ट्रिय एजेन्डाहरूको बारेमा पनि अलि अपडेटेड विज्ञ व्यक्तिहरू चाहिँ 43 र म 1 प्रतिनिधि सभाको हकमा हामी 49 चाहिँ एउटा सानो एउटा समूह बनाएर मैले संसदमा प्रस्ताव गर्ने खालको त्यो विधेयकहरू जुन हुन्छ र कुनै ऐनमा छलफल गर्नु पऱ्यो, संशोधन गर्नु पऱ्यो भने उहाँहरूसँग सल्लाह गरेर, किन भन्दाखेरि दलको सङ्गठन हुँदैन, पार्टीको माथिले तपाईँको व्हिप लगाउँदैन, त्यो व्हिप लगाउँदैन स्वतन्त्रमा जित्यो भन्दैमा मन लाग्दी गर्नु त भएन नि त। भन्छ स्थानीय व्यक्तित्वहरू त्यहाँको विज्ञहरूसँग पनि जवाफदेही हुनु पऱ्यो, उहाँहरूको सल्लाह सुझाव पनि लिनु पऱ्यो र साथसाथै अरू राष्ट्रिय व्यक्तित्वहरूसँग पनि सल्लाह सुझाव लिएर मैले काम गर्ने चाहिँ सोचेको छु। मैले अर्को कुरा चाहिँ जोड्न चाहेँ चाहिँ तपाईँहरू स्वतन्त्र उम्मेदवारहरूको एउटा राष्ट्रिय नेटवर्क पनि छ कि तपाईँहरू चाहिँ आफ्नो ढङ्गले उम्मेदवारी दिएर देशभरि चाहिँ लागिराख्नु भएको छ? यसमा तपाईँको मिलनजी मैले म पहिला अलि अगाडि विवेकशील साझाको केन्द्रीय सङ्गठन विभाग प्रमुख हुँदाखेरि नै अलि अगाडि भनौँ न मैले अहिले छोडेको त 2-3 भयो, त्योभन्दा अगाडि तपाईँको कुनै न कुनै रूपमा एउटै चुनाव चिन्ह र एउटै घोषणापत्रमा हामी जानुपर्छ भन्ने हिसाबले हामीले विभिन्न खालको बहस छलफलहरू गरेको, त्यो प्रयासहरू गरेको। तर दुःखको साथ भन्नुपर्छ, कसैलाई चाहिँ एउटा टाउको देखायो भने देशैभरि भोट आउँछ भन्ने लाग्यो, कसैलाई एउटा चिन्ह देखायो भने देशैभरि भोट आउँछ भन्ने लाग्यो। त्यो कारणले गर्दाखेरि अब विभिन्न भनौँ न त्यहाँभित्रको अब विभिन्न इन्ट्रेस्टहरूको कुराले गर्दाखेरि हामी समग्र रूपमा एक भएर जान सकेनौँ, यद्यपि त्यो प्रयासहरू हामीले इमान्दारपूर्वक गरेका थियौँ। त्यो बाहेक तपाईँको अहिले हामी कमनली जान नसके पनि चुनावपछि पनि त तपाईँको राजनीति भनेको त दल मात्रै पनि होइन, राजनीति भनेको त चुनावमा मात्रै पनि आउँदैन, अनि यसको त एउटा बृहत्तर आयामहरू हुन्छ। त्यसमा चाहिँ हामी मजाले छलफल गरेर हामी अगाडि बढ्छौँ। तर हामी स्वतन्त्र उम्मेदवारहरू के कुरामा चाहिँ क्लियर छौँ भने दलीय सिन्डिकेट तोड्नको लागि, लोकतन्त्र तोड्नको लागि हामी हाम्रो आवाजहरू संयुक्त रूपमा उठाउँछौँ। यो सरकार निर्माणको सवालमा होस् या बजेट पारित गर्ने सवालमा होस्, त्यसमा हामी तपाईँको मिलेर आवाज उठाउँछौँ र तपाईँको दलहरूले कुनै गलत गतिविधि गरिरह्यो भने त्यसमा हामीले लड्नको लागि एक एकलाई त सकिँदैन नि त। त्यसलाई आवाज उठाउनको लागि हामी चाहिँ कतिपय ठाउँहरूमा होइन जनताको सरकारको विषयमा देशलाई सही दिशा दिने कुरामा र संविधानको परिधिभित्र रहेर हामी कमनली काम गर्नको लागि चाहिँ जो निर्वाचित भए पनि हामी सहकार्य गर्छौँ। मैले अर्को कुरा जोड्न चाहेँ, जस्तै नेपाली राजनीति हेर्दाखेरि अब लामो इतिहास बोकेका पार्टीहरू छन् होइन, 1990 दशकताका चाहिँ नेपाली काङ्ग्रेस छ, त्यो पछाडि 2006 स्थापना भएका कम्युनिस्ट पार्टीहरू छन्, अझ चाहिँ माओवादी पार्टी चाहिँ सशस्त्र जनयुद्ध लडेर आएको माओवादी पार्टी भएको देशमा चाहिँ अहिले सत्तामा हालीमुहाली सबै चाहिँ ती स्थापित पार्टीहरूले गरिरहेको बेलामा तपाईँहरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरूलाई लाग्दैन कि हामी चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ एउटा धागो चुडिएको चङ्गा हौँ जस्तो लाग्दैन? धागो तपाईँहरूलाई चाहिँ समाउने मुख्य केन्द्र चाहिँ कहाँ हुन्छ त स्वतन्त्र उम्मेदवारहरूलाई एउटा अनुशासनको कडीभित्र बाँध्ने होइन, त्यो चाहिँ कहाँ हुन्छ? मैले यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मिलनजी तपाईँले। अरूको पार्टी हुन्छ, अरूको सङ्गठन हुन्छ, पार्टीमा लागेका व्यक्तिहरूको लागि पार्टीको विधान हुन्छ, तर हामी स्वतन्त्रहरूको लागि विधानको साटो हाम्रो संविधान हुन्छ, यो देशको संविधान। हाम्रो सङ्गठन तपाईँको एउटा पार्टीले जे गर भन्यो त्यही गर्ने, कहिलेकाहीँ गलत कुरा गर्नको लागि बाध्य पार्ने खालको पार्टी या सङ्गठन हामीसँग हुँदैन। हामीसँग समग्र नेपाललाई नै, समग्र नेपालीलाई नै प्रतिनिधित्व गर्न सक्ने खालको एजेन्डाहरू हामीले उठाउनुपर्छ। हाम्रो लागि चाहिँ तपाईँको हामीले गलत गऱ्यौँ भने पनि हामीलाई जोगाइदिनको लागि कुनै पनि सङ्गठन या कुनै पनि नेताहरू हुँदैन। हामीले तपाईँको गलत रूपमा राज्यलाई अथवा राज्य शक्तिलाई, राज्यको स्रोतहरूलाई दोहन गर्न सक्दैनौँ, किन भन्दा हामी डराउनु पर्छ, किनभने हामी एक्लै हुन्छौँ। एक्लै हुँदाखेरि जनताले हामीलाई कुनै पनि बेलामा घेरा हाल्न सक्छ, हाम्रो कान कुनै पनि बेलामा निमोट्न सक्छ। त्यही भएर हामी स्वतन्त्रहरूको लागि
हाम्रो कडी भनेको हाम्रो दायरा भनेको चाहिँ के हो नि नेपालको संविधान हो नेपाल देशको हित हो र नेपाली जनताको चाहना भावना र उहाँहरूको समस्या के छ त्यसलाई समाधान कसरी गर्नुपर्छ भन्ने सुझावहरू छ यो कुराको परिधिभित्र रहेर हामी अगाडि बढ्छौँ फेरि यस्तो नि त अब तपाईँहरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ मानिलिउँ तपाईँहरूले जित्नु पनि होला अरे होइन देशैभरि एक खालको पुरानो राजनीतिक दलहरूप्रतिको जुन वितृणा छ त्यसका कारणले गर्दाखेरि तपाईँहरूले जित्नु पनि होला अरे होइन तर कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो चाहिँ तपाईँहरू स्वतन्त्रहरूकै पनि त कुरा नमिल्ला नि त एकमा त एकमा भन्दा त समूहमा शक्ति छ होइन त्यहाँ दलसँग त धेरै चाहिँ सांसदहरू हुन्छ त्यहाँ त संसदमा त जोडघटाउका कुराहरू हुन्छ तपाईँले यो तरिकाले चाहिँ स्वतन्त्रलाई नै जनताले जिताउँदाखेरि राजनीतिक यो अस्तव्यस्तताको निकाससम्म पुगेला त त्यो पुगिन्छ तर तपाईँले भन्नुभएको कुरामा म कहाँनिर सहमत छु भने स्वतन्त्र व्यक्तिहरूको बिचमा पनि जो उम्मेदवारहरू हुन्छ विभिन्न क्षेत्रको हामीहरूको बिचमा सबैको एउटै राजनीतिक विचारधारा छ म भन्दिनँ हामीहरू सबैको कार्यशैली एउटै छ म त्यो पनि भन्दिनँ तर हामीहरू के कुरामा कमन छौँ त मैले अघि भने नि हामी तपाईँको नेपालको संविधानको परिधिभित्र रहेर नेपाल र नेपालीको हकितको विषयमा कुरा उठाउनको लागि हामी एक ठाउँमा हुन्छौँ र त्यो दलहरू तपाईँको मिलेर जस्तो अहिले गठबन्धन भएको त आइडियोलोजिकल्ली होइन नि त सरकारमा पुग्ने र राज्य शक्तिको दोहन गर्ने राज्य स्रोतको दोहन गर्ने होइन आफ्नै सिन्डिकेटहरू लादेर आफ्नोलाई मात्रै पक्ष पोषण गर्नको लागि यो जुन भइरहेको छ सरकार चलाउनमा ध्यान हो नि त जनताको समस्या समाधान गर्नमा होइन नि त भनेपछि हामीहरूको बिचमा तपाईँको वैचारिक भिन्नताहरू हुनसक्छ तर उहाँहरूले गरेको गलत क्रियाकलापको विरुद्धमा हामी एक ठाउँमा उभिन्छौँ एउटा अर्को कुरा त्यो ग्यारेन्टेड पनि त छैन नि त जस्तै यो देशमा स्वतन्त्र उम्मेदवारहरूले त योभन्दा अगाडि पनि जित्दै आएका हुन् पछिल्लोचोटि चाहिँ गण्डकी प्रदेशसभामा हेर्नुहोस् तपाईँ दीपक मनाङ्गे स्वतन्त्रै जस्तै हुनुहुन्थ्यो होइन उहाँले जता फाइदा भेट्नुभयो फाइदा जता देख्नुभयो त्यता त्यही सरकारमा चाहिँ सामेल बन्दै मन्त्री बन्दै गर्नुभयो अब भोलिको दिनमा तपाईँहरूमा त्यो घटना नहोला भन्ने के छ यो अब प्रतिनिधि संसदमा चाहिँ एकजनाले मात्रै जित्नु भएको थियो यहाँभन्दा अगाडि छक्कबहादुर लामा भन्ने उहाँ पार्टीबाट बागी हुनुभएको थियो र पछि उहाँ आफ्नै पार्टीमा फर्केर अहिले उहाँ अर्कै पार्टीमा जानुभएको छ प्रतिनिधि सभामा चाहिँ एकजना पनि जित्नु भएको थिएन तपाईँले अहिले गण्डकी प्रदेशको हकमा जुन दीपक मनाङ्गेको कुरा गर्नुभयो दीपक मनाङ्गेले आफ्नो फाइदाको लागि त्यसो गरे कि दलहरूले चाहिँ आफ्नो फाइदाको लागि उहाँलाई बिटुलाइदिनु भयो भन्ने त्यो त टु वे फाइदा भन्ने त तर स्वतन्त्र उम्मेदवार तपाईँले भने जस्तो स्वतन्त्र जनप्रतिनिधिले त एउटा कुरामा अडिग रहनु पर्थ्यो नि त तपाईँहरूको मुख्य कुरा के हो त भन्दाखेरि यो राजनीतिक दलको यो सिन्डिकेटका कारणले गर्दाखेरि राजनीतिक अस्तव्यस्तता भयो देशले जुन गति लिनु पर्थ्यो त्यो लिएन होइन त्यसमा म अलिकति मैले अलिकति क्लियर म गर्न चाहन्छु दीपक मनाङ्गेजीकै केसमा पनि त्यो चाहिँ के हो भन्दाखेरि अब दीपक मनाङ्गे र अरू सबै स्वतन्त्रहरू उस्तै हुनुहुन्छ होइन उहाँहरूले एउटै काम गर्नुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ तपाईँहरूमा नहोला भन्ने के छ र भोलिको दिनमा ल मानिलिउँ संसद त अब जोडघटाउको कुरो छ हेर्नुहोस् एकजना मान्छे पुगेन भने या दुईजना मान्छे तिनजना मान्छे चाहिँ तपाईँको चाहिँ सरकार गठन गर्न पुगेन भने तिन चारजना स्वतन्त्रलाई चाहिँ मन्त्री दिन्छु भन्दै प्रलोभनमा पार्न त कुन ठुलो कुरो भयो त्यही भएर मैले के भनिरहेको छु भने स्वतन्त्र उम्मेदवारहरू जति पनि उठ्नु भएको छ नि उहाँहरू बागी हो कि उहाँहरू डमी हो कि अथवा उहाँहरू अहिले चुनावको लागि मात्रै अनुहार देखाउन आउनुभएको छ कि उहाँलाई संविधान कानुनको अथवा देशको जनताको समाजको समस्याको बारेमा जानकारी छ कि छैन उहाँहरू विगतमा के गरिरहनु भएको थियो यो सबै कुरा चाहिँ उहाँहरूको पृष्ठभूमिको कुराहरू राम्रोसँग अध्ययन गरिदिनको लागि म आदरणीय मतदाताहरूलाई अनुरोध गर्दछु उहाँहरूले राम्रोसँग अध्ययन गरिसकेपछि चाहिँ यो व्यक्ति ठिक छ यसलाई चाहिँ पत्याउन सकिन्छ भन्ने मान्छेलाई चाहिँ उहाँले जिताउनु पर्यो जिताएपछि पनि उहाँहरूको काम पुग्दैन के उहाँहरूको त्यो आफ्नो दायित्व पुरा हुँदैन जिताएपछि पनि उसले गरेको हरेक गतिविधिमा चाहिँ उहाँलाई निगरानी गर्नु पर्यो उसले गलत गरिरहेको छ कि सही गरिरहेको छ मिलनजी म तपाईँलाई एउटा ग्यारेन्टी कार्ड दिन्छु जस्तो हामी पसलमा गयौँ भने तपाईँको सामानको वारेन्टी ग्यारेन्टी छ कि छैन भनेर हामी हेरेर मात्रै सामान किन्छौँ नि अवश्य त्यसै गरी नेताले काम गर्छ कि गर्दैन भन्ने ग्यारेन्टी हामीलाई चाहिन्छ यो भनेको चाहिँ के हो भने चुनाव अगाडि जनताले प्रयोग गर्न पाउने राइट टु रिजेक्ट हो त्यो अहिले हाम्रोमा सर्वोच्चले व्यवस्था गर भन्दा पनि दलहरूले गराएको छैन यो गर्यो भने उहाँहरूको हालत के हुन्छ उहाँलाई थाहा छ अर्को चाहिँ राइट टु रिकल हो रिकल गर्न सक्ने व्यवस्था हामीले कुरा उठाइरहेको छौँ म कम्तीमा म मेरो हकमा म के भन्न सक्छु भन्दाखेरि अरूको मैले ल जिम्मा लिइनँ ल ठिक छ मेरो हकमा म के भन्छु भन्दाखेरि म काठमाडौँ क्षेत्र नम्बर 6 निर्वाचित यस्तो नि त रिकल गर्नलाई त चाहिँ राज्यको कानुनले संविधानले व्यवस्था भए अनुसार
कि त तपाईले रिजाइन गर्न पर्यो हो हैन यसमा म भन्छु मिलानजी ल तपाईले किन रिजाइन गर्ने 5 वर्ष ल म भन्छु तपाईले सुन्नु ग्यारेन्टी कार्डको कुरा गर्नु भयो तपाईले काम गर्नु भएन भने जनताले तपाईलाई कसरी समाउने तपाईलाई एउटा चाहिँ कसरी चाहिँ एउटा तपाईले गरेको वाचा अनुसारको काम गर्नु भएन भनेर कसरी चाहिँ दण्डित गर्ने त ल राजनीतिमा लोकतन्त्रमा चाहिँ के हुन्छ भने जवाफदेहिता भन्ने कुरा बोलीमा हुन्छ काम गराईमा हुन्छ लेखाईमा हुन्छ आफ्नै व्यवहारहरु त्यो कतिको नैतिक छ कतिको आफूले भनेको कुरा गर्छै गर्दैन भन्ने कुरा पनि हुन्छ हाम्रो लागि हामीले अहिले बोलिरहेको कुराहरु गरेनौ भने यो चुनावपछि के यो देशमा अर्को चुरी चुनाव हुँदैन र के हाम्रो लागि तपाईको अहिले म भकर अर्ली 30s मा छु भनेपछि तपाईको अझै 20 वर्ष 30 वर्ष त हामी यही समाजमा बाँच्नु पर्ने छ सक्रिय रूपमा भनेपछि अहिले नै गल्ती गर्दै जेपाइते काम गर्दै हिन्यो भने के हामीलाई हाम्रो अनुहार देखाउनु छैन र यसमा म अलिकति तपाईको कानुनी कुरा उठाउनु भएको छ म यसमा अलिकति म प्रष्ट पार्न चाहन्छु मैले के भनिरहेको छु भने मेरो आफ्नो बारेमा हामीले तपाईको कुनै पर्चा पम्प्लेटहरु गरेका छैनौ त्यो पर्चा पम्प्लेट अलिकति फोर गर्छ भन्ने पनि कुरा हो इन्भायरनमेन्टको कुराहरु पनि हामीले यसमा जोडेका छौ र अलिकति टेक्नोलोजी र अब भविष्यमुखी खालको भएर हामी जानु पर्छ भन्ने कुराहरु पनि हो यसमा चाहिँ मैले तपाईको त्यो हाम्रो भिजिटिङ कार्ड भित्र पछाडी चाहिँ हामीले के लेखेका छौ भने nirdeshsilwal.com भन्ने छ त्यसमा गएर उहाँहरुले मैले उठाएका प्रतिबद्धताहरु मैले के गर्छु र के गर्दिन भनेको कुराहरु त्यहाँ निर छ मैले गरेको प्रतिबद्धताहरु मैले पूरा गरिन भने एउटा म संविधानलाई मिचेर जेपाइते काम गर्न थाले भने वा मैले जनताको भावनालाई नजरअन्दाज गरेर गलत गलत कामहरु गरे भने अथवा मैले तपाईको चाहिँ नेपालको हितको विपरीत कामहरु गर्न थाले वा मैले तपाईको नैतिक पतन हुने कुनै अपराध गरे या भ्रष्टाचार गरे भने मैले चाहिँ के भन्नाको छु भने मेरो क्षेत्रको बहुमत जनताले जनता पनि भन्दिन मतदाताले अहिले मतदातामा नामावलीमा हुनु भएको उहाँहरुको बहुमतले त्यो अनलाइनबाट पनि गर्न मिल्छ यो सिस्टम एकदम सजिलो एउटा एप बनाइदिएछ हुन्छ उहाँहरुले चाहिँ बहुमतले मलाई भन्नु भयो भने म तपाईको रिजाइन गर्दिन्छु र म आफ्नो क्षेत्रमा उपनिर्वाचनको लागि मार्ग प्रशस्त गर्दिन्छु मैले यो भनेको छु हेर्नुस् यसै गरी अरु उम्मेदवारहरुले भन्नु भएको छ त कुनै दलले अहिले सम्म तपाईले भनेको सुन्नु भएको छ त मिलनजी छैन नि त त्यही भएर मैले के भन्दाको छु नि मैले यो ग्यारेन्टी गरिरहेको छु यदि मैले गलत गरे भने म छोड्दिन्छु किन 5 वर्ष ओगटेर बस्नु पर्छ भन्ने होइन यदि मैले भोलि गलत गरे भने दलको हकमा त्यस्तो भन्दैन उहाँहरूको लागि अङ्कगणित महत्त्वपूर्ण हुन सक्छ किनभने उहाँहरू दलको तपाईँको अहिले जति पनि हुनु भएको छ नि दुई तिनजना शीर्ष नेताको उहाँहरू खेलाउन मात्रै हो उहाँहरू बुखेचा मात्रै हो उहाँले टेबल ठोक भने ठोक्ने उहाँहरूले तपाईँको आइज भने उपस्थित हुने मैले अर्को कुरा जोड्न चाहे के तपाईँ यो दलीय व्यवस्थाको विरुद्धमा हो तपाईँ दलीय व्यवस्थाको विरोधी होइन यसमा म अझ किनभने तपाईँ आफै पनि योभन्दा अगाडि त कुनै एउटा राजनीतिक दलमा हुनुहुन्थ्यो विवेकशीलको तपाईँ सुरुवाती समयको चाहिँ महासचिवै हुनुहुन्थ्यो होइन त्यो पछाडि प्रचार होइन सङ्गठन विभाग प्रमुख सरी सङ्गठन विभाग तपाईँ प्रमुख पनि हुनुहुन्थ्यो होइन यो पछि ती सबै कुराहरू छोडेर तपाईँ स्वतन्त्र हुन आउनुभयो कि तपाईँको निष्कर्ष चाहिँ अब यो दलीय व्यवस्थाको विरुद्धमा हो तपाईँको निष्कर्ष मिलनजी दलीय व्यवस्था विरुद्ध जानुपर्छ भने म लोकतन्त्रको पक्षमा छु लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो अझ उन्नत लोकतन्त्र हो होइन त्यसै गरी तपाईँको दलीय व्यवस्थाको विकल्प सुदृढ दलीय व्यवस्था नै हो तर हामीले कहाँनिर चाहिँ अलिकति त्यो छुट्याउन सकिरहेका छैनौँ भन्दा फेरि लोकतन्त्र र दलीय व्यवस्था चाहिँ इक्वल टु होइन क्या लोकतन्त्रभित्र चाहिँ दलीय व्यवस्था प्लस इन्डिपेन्डेन्टहरू पर्छन् जस्तो तपाईँको यदि दलले राम्रोसँग काम गर्न सकेन भने दलले जनताको आवाजलाई संसदमा उठाउन सकेन र नीति निर्माण राम्रोसँग गर्न सकेन र राम्रोसँग चाहिँ आफ्नो कार्यकारी भूमिकाहरू उनीहरूले चाहिँ जनतालाई चित्त बुझाउन सकेन भने स्वतन्त्रहरू कहिलेकाहीँ असङ्गठित रूपमा पनि आउनुपर्ने हुन्छ जनताको आवाज चाहिँ तपाईँको दलले नउठाउँदा फेरि स्वतन्त्रहरू आपसे आप हुन्छ र अहिले नेपालको स्थितिमा हेर्दा फेरि दलहरूप्रति जनताको वितृष्णा छ किन छ भन्दा फेरि दलहरूले राम्रो काम गर्नुभएको छैन त्यो भएको हुनाले तपाईँको त्यो दलहरूलाई नेताहरूलाई एउटा सांसदले संसदमा कसरी भूमिका खेल्नुपर्छ भन्ने कुरा देखाउनको लागि पनि हामी उठेको हौँ हाम्रो चाहिँ अहिलेको कुरा एकदम स्पष्ट रूपमा के हो भने हाम्रो पहिलो प्रायोरिटी एउटा नमुना सांसदले कसरी काम गर्नुपर्छ भनेर देखाउनको लागि हो कि संविधानले दिएको अधिकार धारा 103 संसद के अरे संविधानले विशेष अधिकार दिएको छ तर कुन चाहिँ सांसदले आजको दिनमा तपाईँ भन्न सक्नुहुन्छ कुन चाहिँ सांसदले विशेष अधिकार प्रयोग गरेर आफ्नो स्वविवेकले त्यो आफ्नो आवाज राखेको छ त्यहाँ त शीर्ष नेताको तपाईँको त उहाँहरू गोटी हुनुहुन्छ एउटा अर्को कुरा के हो भने जनताले चाहिँ दलहरूलाई सबक सिकाउनु पर्ने भएको छ क्या तिमीहरू शुद्र है हामी जहिले पनि तिमीहरूले भनेको औँठा छाप होइन हामीहरू सचेत भइसक्यो हामीहरू जागरुक भइसक्यो तिमीहरूले भनेको हामी सबै मान्छौँ भन्ने छैन
भनेर एक यसपालि चाहिँ केही स्वतन्त्र होला म सबै पनि भन्दिनँ 10-20% स्वतन्त्रहरू त्यो भनेको 20-30 जना स्वतन्त्र सांसदहरूलाई जिताइदिने हो भने विशेष गरी काठमाडौँ जस्तो ठाउँहरूले यो निर्णय गर्न सक्छ त्यो गर्दै भने कि त दलहरूलाई सुधार्छ यसले दलको नेताहरूलाई सुधार्छ यदि दलको नेताहरू ल मानौँ अहिले स्वतन्त्र जितेर गए केही 20-30 जना सांसदहरू जितेर गए ल मानौँ होइन त्यसो भने के तपाईँहरू त्यो ठुला राजनीतिक दलहरू पुराना राजनीतिक दलहरू जसले सत्तामा हालिमुहाली गरिरहेको थियो तिनीहरूलाई सुधार्न मात्रै आउनु भयो त्यसमा म अलिकति कम्प्लिट गर्छु कि चाहिँ उहाँहरू सुध्रिनुहुन्छ हाम्रो कामहरू देखेर सुध्रिनु भयो भने देशलाई फाइदा नै भयो उहाँहरू नै अपडेट हुनुभयो भने त राम्रो भयो नि त होइन उहाँहरूसँगै मिलेर सहकार्य गर्न सकिन्छ धेरै कुरामा उहाँहरू सुध्रिनु हुनु भएन भने चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै के हुन्छ भने स्वतन्त्रहरू एक ठाउँमा आएर राम्रोसँग उहाँलाई रिप्लेस गर्ने खालको शक्ति निर्माण चाहिँ त्यहाँबाट हुन्छ नयाँ दल बन्छ नयाँ सङ्गठित शक्ति जसलाई चाहिँ जसले तपाईँको जनताको आवाजलाई राम्रोसँग उठाउन सक्छ र समस्या समाधान गर्न सक्छ सक्षम इमान्दार कानुनी राजलाई चाहिँ तपाईँको राम्रोसँग पालना गर्ने शक्ति चाहिँ आवश्यकता छ त्यसको स्कोप बढेको पनि छ त्यो बन्न सक्छ भोलिको दिनमा तपाईँको चुनाव चिन्ह क्यामेरा होइन हजुर हजुर भीमसेन दास प्रधान उठ्नु भएको छ स्थापित चुनाव चिन्ह रुख सर्वेन्द्र खनाल उठ्नु भएको छ जनताको बिचमा स्थापित चुनाव चिन्ह सूर्यमा होइन तपाईँलाई लाग्दैन स्थापित यो ठुला चाहिँ राजनीतिक दलहरूसँग तपाईँ भिडिरहनु भएको छ यो कुइनोले पहाड हान्न खोजे जस्तो तपाईँले तपाईँले कुइनोले पहाड हाने जस्तो भन्नुभयो मलाई के लाग्छ भने यो कुइनो एउटा कुइनोले होइन कि जनताको कुइनोले जनताको स्वविवेकले उहाँहरूको रोजाइले यसपालि के गर्छ भन्दाखेरि सक्षम स्वतन्त्र युवा उम्मेदवारलाई उहाँहरूले मत दिनुहुनेछ र अर्को कुरा मिलनजी मलाई एउटा विडम्बना नेपालको स्थितिमा के लाग्छ भन्दा नेपालमा चाहिँ चुनाव व्यक्तिले लडेन कि चुनाव दलले लड्यो मलाई अझ म तपाईँको गहिरिएर भन्छु दलले पनि चुनाव लडेन कि यहाँनिर चुनाव चिन्हले लड्यो चुनाव चिन्हले लड्यो चुनाव व्यक्तिले लड्ने हो प्रत्यक्षमा चाहिँ चुनाव व्यक्तिले लड्ने हो उम्मेदवारले लड्ने हो म आम मतदाताहरूलाई के भन्छु भने तपाईँहरू कस्तो मान्छे उठेको छ कस्तो उम्मेदवार आएको छ उहाँहरूलाई हेरिदिनुहोस् उहाँहरूको बारेमा बुझिदिनुहोस् र तपाईँहरू त्यो व्यक्तिलाई चाहिँ भोट हालिदिनुहोस् यदि ठुला पार्टीको उम्मेदवारहरू राम्रो हुनुहुन्छ भने पनि उहाँलाई हालिदिनुहोस् ठिकै छ तर व्यक्तिलाई हालिदिनुहोस् न कि पार्टीलाई नहाल्नुहोस् प्रत्यक्षको कुरा गरिरहेको छु पार्टीलाई होइन तपाईँको चुनाव चिन्हलाई होइन सक्षम इमान्दार योग्य युवा स्वतन्त्र उम्मेदवारलाई चाहिँ तपाईँहरू मत हालिदिनुहोस् त्यो भयो भने कुइनालाई हाने जस्तो होइन जनताले तपाईँको मत आफ्नो स्वविवेक प्रयोग गरिसकेपछि सार्वभौम नेपाली जनताले गर्न नसक्ने त कुनै पनि देशमा केही हुँदैन नि होइन तपाईँको ठुला ठुला सम्राज्यहरू भत्किएका छन् जनताले चाहँदा फेरि ठुला ठुला सम्राटहरू चाहिँ तपाईँको चाहिँ धुलिसाथ भएका छन् भने जाबो तपाईँको त्यो पनि त जनताकै बलमा स्थापित पार्टीहरू होला नि त जाबो तपाईँको भ्रष्ट सङ्गठन र भ्रष्ट नेताहरू केही गर्न नसक्ने नेताहरूलाई जनताले चाहनु भयो भने उहाँहरूले सजिलै विस्थापित गरिदिनुहुन्छ अब तपाईँले लिनुभएको नामहरूलाई कसैलाई सम्मानपूर्वक आधारपूर्वक उहाँलाई वृद्ध भत्ता दिनुपर्नेछ कसैलाई अर्को ठाउँमा चाहिँ उपयोग गर्नुपर्नेछ होइन भनेपछि तपाईँको अहिले उहाँहरूले चाहिँ स्वतन्त्र योग्य युवा उम्मेदवारलाई जिताउनुहुन्छ तपाईँले पुराना ठुला राजनीतिक स्थापित दलहरू चाहिँ किन रोज्नु भएन उहाँहरू राम्रो भइदिएको भए सम्भवतः म जस्तो धेरै युवाहरू राजनीतिमा नआएको भए पनि हुन्थ्यो र राजनीतिमा आउँदा पनि हामीहरूको चोइस चाहिँ फर्स्ट चोइस चाहिँ उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले राम्रो गरिदिएको भए तर उहाँहरूले जे जे गर्नुपर्छ त्यो गर्नु भएन जे जे गर्नु हुँदैन त्यो उहाँहरूले गरेर त्यसको चाहिँ सीमा नै कटाइसक्नुभयो त्यही भएर हामीले के गरिरहेका छौँ भने हिजोको दिनमा वैकल्पिक शक्ति मार्फत हुन्छ कि भनेर त्यो अभ्यास पनि गऱ्यौँ प्रयास पनि गऱ्यौँ आजको दिनमा त्योभन्दा पनि अब अहिलेको तपाईँको चाहिँ जनताहरूले के चाहनु भएको छ भन्दाखेरि स्वतन्त्र त्यो स्वतन्त्र उम्मेदवार के किनभने त्यो उम्मेदवारलाई चाहिँ उहाँहरूले भनेको मान्नुपर्ने हुन्छ कि जस्तो म त तपाईँको यदि निर्वाचित भएर पनि मैले जे पाइते गर्दै हिँडेँ भने त मलाई त जनताले त घेरा हालिहाल्नुहुन्छ नि त त्यही भएर तपाईँको विश्वसनीयता चाहिँ अहिले स्वतन्त्रले गर्छ भन्ने छ क्या पार्टीले चाहिँ पार्टीको इन्ट्रेस्ट हुन्छ जस्तो तपाईँको कतिपय साना पार्टीहरू पनि छन् नयाँ पार्टीहरू पनि छन् उहाँहरूको हकमा चाहिँ के हुँदो रहेछ जस्तो लाग्छ भन्ने मलाई चाहिँ उहाँहरूको कमिटी मानौँ 25 जनाको केन्द्रीय समिति छ ल जनताले 15,000 भोट हालेर जिताउनु भयो अरे तर त्यो 25 जनाको केन्द्रीय समितिभित्र 15 जना केन्द्रीय सदस्यले कारवाही गरिदियो भने त्यसको जिम्मा कसले लिने यहाँ त तपाईँको साना दलहरू वैचारिक रूपमा स्पष्ट छैन उहाँहरूको कार्यशैली भर्खर भर्खर अहिले तपाईँको चाहिँ हुरी आएको बेलामा त्यो रुखबाट झरेको पातहरू एउटा चौरमा जम्मा भएको जस्तो मात्रै नै हो त्यहाँ त तपाईँको सङ्गठित गर्ने त केही पनि छैन नि यो त असङ्गठित
त्यो कहिले सङ्गठित शक्ति चाहिँ तपाईँको वैचारिक रूपमा स्पष्ट छैन, उहाँहरूको कार्यशैलीहरू मिल्दैन भने त यसले त ठुलो दुर्घटना निम्त्याउँछ हेर्नुहोस्। त्यही भएर अहिले चाहिँ जनताहरू सचेत हुनुभएको छ, उहाँहरूले यदि व्यक्ति सक्षम छ भने उहाँहरू स्वतन्त्रमा जान चाहनुहुन्छ, यदि स्वतन्त्र चाहिँ सक्षम छैन, योग्य इमान्दार छैन भने चाहिँ बल्ल उहाँहरूको चोइसमा चाहिँ दलको उम्मेदवारहरू पर्छन्। अँ, अब अर्को कुरा मैले राख्न चाहेँ, स्वतन्त्र क्यान्डिडेटहरू नै यो राजनीतिक अस्तव्यस्तताको समाधान हो त अहिलेको लागि हो। त्यही भएर मैले तपाईँको हाम्रो भिजिटिङ कार्डमा एउटा मुख्य नारा चाहिँ के अगाडि सारेको छु भने तोडौँ दलीय सिन्डिकेट र लोकतन्त्र, यसपालि स्वतन्त्र। मैले सधैँ भनेको छैन कि यसपालि चाहिँ स्वतन्त्रलाई जिताउनु पर्नेछ, उनीहरूलाई सुधार्नको लागि पनि, कसरी काम गर्नुपर्छ भनेर देखाउनको लागि पनि, र यदि उनीहरू सुध्रिएनन् भने उनीहरूलाई रिप्लेस गर्नको लागि पनि यसपालि चाहिँ स्वतन्त्रलाई जिताउनु पर्नेछ। र जनताहरूले आफ्नो शक्ति भनौँ न तपाईँको आफ्नो शक्तिको प्रदर्शन पनि सही रूपमा गर्नुपर्नेछ। यहाँ त के भइदियो भन्दा मेरो पक्षमा यति जनता, उसको पक्षमा यति जनता, जनताहरूलाई त उहाँहरूले त तपाईँ काटिलिङ गरेर हुन्छ नि, भागभन्डा गरेर होइन, मैले जे भने पनि मान्छ, मैले जे कुरा गलत गरेँ भने पनि यिनीहरूले चाहिँ मलाई झन् जय जयकार गर्छ भन्ने भ्रम चाहिँ नेताहरूलाई भयो, ठुला दलहरूलाई त्यो भयो। त्यही भएर चाहिँ तपाईँको के भने यसपालि चाहिँ स्वतन्त्रलाई जिताउनुपर्छ, विशेष गरी झन् काठमाडौँ जस्तो ठाउँमा कतै कतै अलिकति सम्भावना भएको। एउटा कुरा म तपाईँलाई राख्न चाहे, जस्तै यो राजनैतिक पार्टीहरूको चाहिँ देशव्यापी रूपमा एउटा एक खालको नेटवर्क छ होइन, टोल टोलमा कार्यकर्ताहरू छन्, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू जति नै जित्दाखेरि पनि तपाईँहरू त्यो राजनीतिक पार्टीहरूभन्दा त ठुलो शक्तिको रूपमा संसदमा यो पल्ट चाहिँ अवश्य पनि बन्नुहुन्न होला, यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? सङ्ख्याको हिसाबमा म तपाईँसँग सहमत छु, तर तपाईँको मेसेजिङ हुन्छ नि, जस्तो तपाईँको यो स्थानीय तहमा के 753 मेयरहरूले जित्नु भएको छ कि, अथवा पालिका प्रमुखहरूले जित्नु भएको छ, तर हामी नाम के सुन्छौँ कि बालेनको नाम सुन्छौँ कि हर्कको नाम सुन्छौँ कि गोपी हमालको नाम सुन्छौँ, अरूको नाम त हामीले सुन्दैनौँ नि। मान्छे मेसेजिङ हो कि, मेसेजिङ भनेर चाहिँ तपाईँ कस्तो हुन्छ भने जब अनि मैले यहीसँग रिलेटेड अर्को कुरा राख्न चाहेको चाहिँ, संसद भनेको त त्यहाँ टाउको गर्ने ठाउँ हो होइन, त्यो मात्रै जतापट्टि टाउको बढी भयो त्यसको सरकार बन्छ, त्यसको नीति पास हुन्छ होइन, सामान्यतया त्यही हो नि। तपाईँले लोकतन्त्रलाई चाहिँ अङ्कगणितमा लगेर सीमित गरिदिनु भयो, तर लोकतन्त्र भनेको त्यति मात्रै होइन। लेट मी फिनिस होइन, अब त्यसो हुँदाखेरि तपाईँहरूले त त्यहाँ काम पनि गर्नुपर्ने हुन्छ, फेरि पनि सरकार त कुनै न कुनै राजनीतिक दल या दलहरूको एलायन्सबाट बन्ला, स्वतन्त्रलाई काम गर्न चाहिँ तपाईँहरू निर्वाचित हुँदाखेरि पनि त गाह्रो हुन्छ होला नि त होइन र? एकदम तपाईँको ठाउँमा बजेट लानुपर्छ होला होइन मिलनजी, तपाईँले अहिले जे भनिरहनु भएको छ नि, तपाईँले बजेटको कुरा गर्नुभयो, म बजेटकै भन्छु। जुन यो सांसद विकास कोष भनेर सांसदलाई चाहिँ ठेकेदार बनाउने जुन यो नेपालमा अहिले गलत ट्रेन चलेको छ, जस्तो 6 करोड सांसद के अरे 6 करोड चाहिँ हरेक सांसदलाई त्यो विकास योजनाको लागि दिने भनेर जुन गरेको छ, म यसको विरोधी हो, सांसद विकास कोषको त्यो विरोधी हो। त्यो काम चाहिँ तपाईँको सरकारको तहबाट छुट्टै तरिकाले गर्नुपर्छ होइन, संसदले गर्ने भनेको नीति निर्माणको कामहरू हो, ऐनहरूको संविधानको काम हो, देशलाई डिरेक्सन दिने काम गर्ने हो। र यदि सरकारले काम गरेको छैन भने, मन्त्री परिषदले काम गरेको छैन भने, त्यो मन्त्री परिषदलाई चाहिँ जवाफदेही बनाउने हो। जस्तो कुनै अर्थमन्त्री या प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा मात्रै बजेट लाने, अथवा कुनै मन्त्रीले आफ्नो क्षेत्रमा बजेट लाने, अरू क्षेत्रलाई ध्यान दिइरहेको छैन भने उनीहरूलाई खबरदारी गरेर उसलाई चाहिँ तपाईँको मन्त्रीबाट हटाउनको लागि, जनताबाट तपाईँको अयोग्य बनाउनको लागि भूमिका खेल लियो। संसदको काम भनेको त्यो हो एउटा। अर्को कुरा चाहिँ तपाईँको, मैले के भनिरहेको छैन भने, म जितेँ भने म मन्त्री बन्छु प्रधानमन्त्री बन्छु त्यही भएर मलाई मत दिनुहोस् भनेर मैले भनेको छैन। मैले मेरो यो 5 वर्ष कार्यकालमा चाहिँ तपाईँले अघि जुन त्यो अङ्कगणित अस्थिरताको लागि किनबेचहरू हुन्छ कि भन्ने कुरा गर्नुभयो, म तपाईँको यही कार्यक्रम मार्फत म प्रतिबद्धता जनाउँछु कि म त्यस्तो अङ्कगणितमा म लाग्ने छैन। मलाई मन्त्री बन्न या प्रधानमन्त्री बन्न भन्दा पनि अबको 5 वर्ष म योभन्दा अगाडि म दल निर्माणमा पार्टी पोलिटिक्सको कुराहरू त्यो बुझ्नमा लागेँ, म आफै राजनीतिशास्त्र अन्तर्राष्ट्रिय सम्बन्ध र कानुनको विद्यार्थी भएको हिसाबले चाहिँ त्यो कुरामा मेरो इन्ट्रेस्ट, मैले त्यो हिसाबको ज्ञानहरू लिएँ भने अबको 5 वर्ष चाहिँ मेरो ध्यान भनेको चाहिँ एउटा संसदमा नीति निर्माण कसरी हुन्छ, कसरी राम्रोसँग नीति निर्माण गर्न सकिन्छ भन्ने कुरा हो। एकजना राम्रो सक्षम संसदले पनि अर्थ विधेयक र सुरक्षा विधेयक पाइँदैन भने, बजेट र त्यो सुरक्षासँग रिलेटेड पाइँदैन, बाँकी सबै विधेयकहरू पेस गर्न सक्छ। राम्रो राम्रो विधेयकहरू मैले त्यहाँ पेस गरिसकेपछि, हामी जस्तो स्वतन्त्र सांसदहरूले त्यहाँनिर पेस गरिसकेपछि, जनताले तपाईँको के गर्नुहुन्छ भने हेरिरहनुहुन्छ, संसदको त लाइभ हुन्छ नि त, त्यो चर्चाको विषय पनि रहन्छ, चर्चाको विषय पनि हुन्छ। र त्यहाँ अरू पार्टीहरूलाई पनि के हुन्छ नि, यति राम्रो विधेयक हामीले
फेल गरायौँ भने जस्तो चुच्चे नक्साको केसमा कसैले पनि विरोध गर्न सकेन नि म त त्यहाँ त्यहाँ पनि म आउँदैछु है तपाईँहरू स्वतन्त्र उम्मेदवारहरू जो हुनुहुन्छ जस्तै राष्ट्रका जेन्युन इस्युहरू चाहिँ हामी विमानस्थलमा जाने हो भने त्रिभुवन विमानस्थलमा दैनिक चाहिँ हजारौँको सङ्ख्यामा युवाहरू बाहिर गएका छन् यो एउटा राष्ट्रिय समस्या हो होइन जेन्युन इस्यु हो नि यो सधैँभरि चलिरहेकै इस्यु हो अर्को कुरो चाहिँ नेपाल भारतका सम्बन्धका कुराहरू होला सीमा विवादका कुराहरू यस्तो यस्तो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुरोहरूमा तपाईँको अव तपाईँहरूको अवधारणा चाहिँ के हुन्छ स्वतन्त्र उम्मेदवार मिलनजी म एकदम छोटकरीमा भन्छु मेरो जुन यो भिजिटिङ कार्डको पछाडि भएको निर्देश सिलवाल डट कम भन्ने यहाँनिर छ यसमा हेरिदिनु भयो भने मेरो राष्ट्रिय प्रतिबद्धताहरू के हो भनेर मैले त्यहाँनिर चाहिँ झन्डै 15-20 जति पोइन्टहरू एकदम राम्रोसँग व्याख्या गरेर राखेको छु एउटा त्यो भयो यसमा चाहिँ तपाईँको के हो भने नेपालको अहिलेको समस्या भनेको धेरै समस्याहरू छ अब कति कुरा गरौँ हेर्नु समस्याको होइन म समाधानको एक दुईवटा कुराहरू गर्छु जस्तो कुनै पनि युवाले 18 कटिसकेपछि उसलाई मतदाता नामावलीमा नाम लेखाउनु भन्दा उसलाई पासपोर्ट बनाउन हतार हुन्छ र ऊ विदेश जान चाहन्छ अमेरिका अस्ट्रेलिया जान चाहन्छ इभन पहिला डक्टर इन्जिनियर बन्ने भन्ने हुन्थ्यो अब अहिले त तपाईँ के भने अब विदेश जान चाहन्छ अमेरिका युरोप अस्ट्रेलिया भनिरहेको हुन्छ उहाँहरूलाई पनि हामीले फर्काउनु पर्नेछ उहाँहरूलाई फर्काउनको लागि यो देशमा नेपालको राजनीतिमा विशेष गरी आशा जगाउनुपर्छ त्यो आशा जगाउने कसरी हो भन्दाखेरि हामीहरू जस्तो मै नै हुनुपर्छ भन्ने पनि छैन हामीहरू धेरै सक्षम युवा उम्मेदवारहरूलाई जिताउनुपर्छ स्वतन्त्रहरूलाई जितायो भने के हुन्छ भने अब नेपालमा जनताहरू जागिसके भन्ने मेसेज जान्छ क्या अब जनताहरूले यस्तो तरिकाले जाग्नु भएको छ अब यहाँ कसैले गलत गर्न सक्दैन भन्छ अब यहाँ सम्भावनाको ढोकाहरू खुल्छ क्या दलहरूले चाहिँ तपाईँको विकास गर्नुपर्ने ठाउँमा विनाश गरिरहेको छ होइन नीति निर्माण राम्रोसँग बनाउनु पर्ने गलत गलत नीति निर्माण गरिरहेको छ म तपाईँको एकजना युवा उद्यमीसँग बसेको थिएँ हिजो अस्ति मात्रै उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँले काजुको व्यवसाय नेपालमा गर्ने भनेर र मेटेरियल्स चाहिँ काजु चाहिँ लिएर आएर प्रशोधन गरेर बिक्री गर्ने भनेर भन्नुभएको थियो त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि र मेटेरियल्स लिएर आउनको लागि जति ट्याक्स लाग्छ नि यो भन्सार तिर्नुपर्छ तपाईँको फिनिस प्रडक्ट के लिएर आउन पनि उति नै तिर्नु पर्दो रहेछ त्यो गरेपछि नेपालमा बन्ने प्रडक्ट्सहरू चाहिँ तपाईँको कस्तो भयो भने महँगो हुने भयो नि त भनेपछि नेपालको सानो तपाईँको युवा उद्यमीहरूले उहाँहरूले कम्पिट गर्न सक्नुहुन्न के भनेपछि यो नीति निर्माणमा त धेरै समस्याहरू छ जनताको तपाईँको दैनिकीसँग जोडिएको धेरै कुराहरूमा चाहिँ समस्याहरू छ त्यो त्यो समस्याको मूल कारण भनेको हामीसँग गलत नीतिहरू छ नीति बनाउने मान्छेहरू गलत छन् उनीहरूको स्वार्थ बाजिएको छ यहाँ उत्पादन गर्ने यहीँ चाहिँ तपाईँको इन्डस्ट्रीहरू खोल्ने भन्दा पनि एग्रिकल्चरको कुराहरू छ टुरिज्मको कुराहरू छ नेपाललाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुराहरू छ नेपालीलाई कसरी यहीँनिर युवाहरूलाई रोजगारी दिने भन्ने कुराहरू छ होइन यो कुराहरूमा नीति निर्माण चाहिँ गलत भइरहेको हुनाले पनि हामीहरू हस्तक्षेप गर्नु परेको छ यदि हामीले हस्तक्षेप गर्नको लागि जुन हामीले अहिले साहस गरेर उठिरहेका छौँ हामीहरूलाई आम मतदाताहरूले जिताइदिनु भयो भने सम्भावनाको ढोका खुल्छ आशाको किरण उज्यालो भएर बल्छ त्यो बलेपछि तपाईँको नेपाल राम्रो दिशामा जानको लागि कसरी रोकेर पनि रोकिँदैन कुनै दलले कुनै दलको सङ्गठनले कुनै दलको माइकालालले यो देशलाई यो देशको विकास समृद्धिलाई रोकेर रोकिँदैन चुनाव मुखैमा आइसक्यो तपाईँको कुरा पनि सुन्यो कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई जितको लागि शुभकामना धेरै धेरै धन्यवाद मिलनजी तपाईँहरू सम्पूर्णलाई नमस्कार धन्यवाद कार्यक्रम आम निर्वाचन विशेष 2079 आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 6 स्वतन्त्र उम्मेदवार निर्देश सिलवाल कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि पनि आउने छौँ त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हस्त धन्यवाद नमस्ते